हेलो क्लास 12 स्टार्ट गरौँ डे 6 लाई एमसीक्यूमा सोधिएको छ वर्क डन बाई ए सिस्टम इन गोइङ थ्रु अ साइक्लिक प्रोसेस सोन इन फिगर इज जहाँ पनि साइक्लिक प्रोसेस भनेको छ त्यहाँनिर तपाईँले पिभी डायग्रामको एरिया इन्क्लोज्ड बाई द कर्भ निकाल्नु भयो भने द्याट इज द वर्क डन बाई अ सिस्टम इन गोइङ थ्रु अ साइक्लिक प्रोसेस है। सो एरिया इन्क्लोज बाई द कर्भ निकाल्नुहोस्, त्यो नै के हुन्छ हाम्रो साइक्लिक प्रोसेसमा सिस्टमले गरेको वर्क डन। यहाँ कर्भ के छ? यो सर्कुलर कर्भ छ। यो सर्कुलर कर्भले कति एरिया इन्क्लोज गरेको छ? एरिया अफ सर्कल बराबरको एरियालाई इन्क्लोज गरेको छ। एरिया अफ सर्कल, एरिया अफ सर्कल कति? पाई आर स्क्वायर। आर कति? आर भनेको रेडियस। डायमिटर दिएको छ हामीलाई, हेर्नुहोस् त डायमिटर दिएको छ 10 देखि 30 भनेपछि डायमिटर कति? 20 हैन। त्यसो भए रेडियस भनेको त डायमिटरको स्क्वायर के अरे आधा नै हो। सो 20/2 को होल स्क्वायर लेख्न पाइयो। पाई इन्टु 10 को स्क्वायर लेख्न पाइयो। सो कति हुने भयो? 10 स्क्वायर पाई। यो चाहिँ हाम्रो के भयो? वर्क डन। ल अब अर्को क्वेसनमा जाउँ। अ कार्नोट इन्जिन एब्जर्ब्स 1000 joule of heat energy from a reservoir at 127 degrees Celsius and rejects 600 joule of heat during its cycle. Calculate 1 मा सोधिएको छ efficiency of the engine, 2 मा temperature of the sink, 3 मा amount of useful work done per cycle. हैन, यहाँनिर हाम्रो सपोज सोर्स रहेछ T1 टेम्परेचरमा, T1 केल्भिन टेम्परेचरमा है। त्यस पछाडि यहाँनिर हाम्रो एउटा सिङ्क रहेछ T2 टेम्परेचरमा। यहाँनिर के छ? एउटा हाम्रो वर्किङ सब्सटेन्स छ अथवा के भन्नु इन्जिन छ, मसिन छ। त्यो मसिनले यहाँबाट हिट लिन्छ, हिट एनर्जी, अनि यतातिर रिजेक्ट गर्छ। सपोज Q1 हिट एनर्जी लियो र Q2 हिट एनर्जी रिजेक्ट गर्यो भने उसले कति वर्क डन गर्यो? W = Q1 - Q2 बराबरको वर्क डन गर्यो। यसमा भनिएको छ एब्जर्ब्स 1000 जूल भनेपछि कति एब्जर्ब गर्यो अरे? 1000 जूल। र रिजेक्ट 600 जूल कति रिजेक्ट गर्यो अरे? 600 जूल। अनि फ्रम अ रिजर्भर एब्जर्ब्स यति। फ्रम अ रिजर्भर भनेपछि यो 127 डिग्री सेल्सियसमा छ। 127 डिग्री सेल्सियस भने कति हो त? 400 केल्भिन। यो T1 400 केल्भिन रहेछ। हामीलाई के थाहा पाउनु पर्यो? एउटा एफिसिएन्सी थाहा पाउनु पर्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामीलाई के थाहा पाउनु पर्यो? दोस्रो नम्बरमा हामीलाई टेम्परेचर अफ द सिङ्क थाहा पाउनु पर्यो, यो T2 = वाट। र तेस्रो नम्बरमा अमाउन्ट अफ युजफुल वर्क भनेको यही W = वाट। यी तीनटा कुरालाई हामीले थाहा पाउनु पर्ने छ है। सो इफिसिएन्सी सुरुमा थाहा पाइदिउँ। इफिसिएन्सी = वर्क डन बाई Q1 * 100%। वर्क डन भनेको Q1 - Q2 by Q1 into 100% equals to Q1 कति? 1000, Q2 कति? 600. So 1000 - 600 भनेको कति भयो? 400 divided by Q1 कति? 1000 into 100%. यो दुईटा 0 यो दुईटा 0 कट्यो, यो एउटा 0 कट्यो। सो कति भयो? 40%. So efficiency of the Carnot engine is 40%. एउटा 1 नम्बरको हाम्रो आयो। अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा जाँदाखेरि टेम्परेचर अफ द सिङ्क। सो टेम्परेचर अफ द सिङ्क कसरी निकाल्ने? हामीलाई के थाहा छ? वी नो फर द कार्नट इन्जिन Q2 by Q1 = T2 by T1। सो हामी के लेख्न सक्छौँ यहाँनिर? हेर्नुहोस् त, Q2 भनेको 600 छ, Q1 भनेको 1000 छ, T2 भनेको निकाल्नु पर्ने छ, र T1 भनेको 400 छ। यो 0 यो 0 कट्यो, यो 0 कट्यो, 64 जा 240। सो T2 = 240 केल्भिन हाम्रो आन्सर भयो। अब तेस्रो नम्बरमा सोधिएको छ। तेस्रो नम्बरमा W = वाट? सो W त हामीलाई अघि यहाँ मैले अघि नै पनि डायग्राममा देखाइसकेँ, Q1 - Q2। Q1 कति छ? 1000, Q2 कति छ? 600। सो कति हुने भयो? 400 जूल। यो चाहिँ हाम्रो युजफुल वर्क हरेक साइकलमा। साइकल कस्तो खालको हुन्छ? त्यो कार्नट साइकलमा त तपाईँलाई थाहा छ नि हैन? यतापट्टि P र यतापट्टि V भयो भने सपोज
एउटा यो पोइन्टदेखि यहाँसम्म अर्को पोइन्टसम्म आइसोथर्मल एक्सपान्सन, त्यहाँदेखि यहाँ एडायबेटिक एक्सपान्सन, त्यहाँदेखि यहाँ आइसोथर्मल कम्प्रेसन र त्यहाँदेखि यहाँ एडायबेटिक कम्प्रेसन। सो यो पुरै साइकलमा चाहिँ कति वर्क डन भनेर सोधेको छ, त्यो हामीले निकाल्न सक्यौँ। ल अब अर्कोमा जाउँ। फिगर सोर्स अ पोर्सन अफ अ सिल्भर रिबन विथ Z1 इक्वल्स टु 11.8 mm। सो Z1 कति छ अरे 11.8 mm। यो हो Z1, यो पोजिटिभ Z डिरेक्सन, यो पोजिटिभ X डिरेक्सन र यो पोजिटिभ Y। सो यो कति हुने भयो ल हेर्नुहोस् है त 11.8 into 10 to the power -3 मिटर। त्यस्तै अर्को भनेको छ Y1 इक्वल्स टु 0.23 mm। सो यो भनेको 0.23 into 10 to the power -3 मिटर र करेन्ट क्यारी गरेको छ I इक्वल्स टु 120 एम्पियर। कुन डिरेक्सनमा इन प्लस X डिरेक्सनमा, भनेपछि इलेक्ट्रोन कतातिर गइरहेको छ करेन्ट यतातिर, भनेपछि ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन इन दिस डिरेक्सन। सो नेगेटिभ X तिर इलेक्ट्रोनको डिरेक्सन। यहाँ लेखिदिन्छु ल, म लेखिदिएँ थोरै एज अ हिन्ट्स। इलेक्ट्रोन इज ड्रिफ्टिङ टुवर्ड्स -X डिरेक्सन। सो दिस मस्ट बी नोटेड। अनि ल फेरि जाउँ अर्कोमा। द रिबन लाइज इन अ युनिफर्म म्याग्नेटिक फिल्ड। यो बी म्याग्नेटिक फिल्ड जुन छ युनिफर्म छ र प्लस पोजिटिभ वाइ डिरेक्सनमा छ। म्याग्नेट्युड कति छ म्याग्नेटिक फिल्डको 0.95 टेस्ला। इफ देयर आर 5.85 into 10 to the power 28 electrons per cubic meter फाइन्ड ए मा सोधिएको छ फाइन्ड द म्याग्निट्युड अफ द ड्रिफ्ट भेलोसिटी VD इक्वल्स टु वाट। बी मा सोधिएको छ फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ द इलेक्ट्रिक फिल्ड र सी मा सोधिएको छ हल EMF अथवा हल भोल्टेज पनि भन्न मिल्छ त्यसलाई, VH अथवा त्यसलाई एप्साइलन पनि लेख्ने गरिएको छ है। ल यो निकाल्नु, सबै निकाल्नुभन्दा अगाडि हल इफेक्टको बारेमा अलिकति हेरौँ ल। इलेक्ट्रोन यतातिर आइरहेछ भने र म्याग्नेटिक फिल्डको डिरेक्सन यतातिर छ भने फोर्स कतातिर एक्सपिरियन्स हुन्छ त्यो हेर्नका लागि हामीले त फ्लेमिङ्स रेफरेन्स रुल त लगाउनु पर्यो। त फ्लेमिङ्स रेफरेन्स रुल के को लागि मात्रै काम गर्छ अरे पोजिटिभ चार्जको लागि मात्रै काम गर्छ। सो इलेक्ट्रोन यता आउँदैछ भने है यसको सट्टामा के राख्दिनुस् तपाईँ फ्लेमिङ्स रेफरेन्स रुल लगाउनका लागि इमेजिन के गरिदिनुस्, एउटा कुनै पोजिटिभ चार्ज यतातिर आउँदैछ भन्ने इमेजिन गरिदिनुस्। सो यो पोजिटिभ चार्जले कतातिर फोर्स एक्सपिरियन्स गर्थ्यो होला, थम्बलाई सरी यो फोर फिङ्गरलाई म्याग्नेटिक फिल्डको डिरेक्सनमा इन्डिकेट गर्नुहोस्, देखाउनुहोस्। त्यस पछाडि तपाईँको यो जुन मिडल फिङ्गर छ त्यो मिडल फिङ्गरलाई चाहिँ यो भेलोसिटीको डिरेक्सनमा लगाउनुहोस् पोजिटिभ चार्जको। अनि जुन यो थम्ब छ थम्बले चाहिँ डिरेक्सन अफ के दिन्छ, फोर्स दिन्छ, म्याग्नेटिक लरेन्स फोर्स। सो त्यो फोर्स कतातिर लाग्ने भयो, तलतिर लाग्ने भयो। सो पोजिटिभलाई तल लाग्छ भने नेगेटिभलाई कतातिर लाग्छ, माथितिर लाग्छ। सो त्यसरी भन्नुहोस्। पहिला फ्लेमिङ्स रेफरेन्स रुल पोजिटिभलाई लगाउनुहोस्, पोजिटिभलाई जतातिर लाग्छ फोर्स त्यसको ठ्याक्कै उल्टोतिर केलाई लाग्छ, नेगेटिभलाई लाग्छ भनेर सम्झिने है। ल यसमा के हुने भयो त, म्याग्नेटिक फिल्ड माथितिर छ, ठिक छ, म्याग्नेटिक फिल्ड माथितिर छ, करेन्ट यतातिर भनेपछि इलेक्ट्रोनको मुभमेन्ट यतातिर, इलेक्ट्रोनको मुभमेन्ट यतातिर छ भनेपछि हामी के सोचौँ भने नि इलेक्ट्रोनले कतातिर फोर्स एक्सपिरियन्स गर्छ त यतातिर गर्छ कि यतातिर गर्छ भन्नका लागि हामी यो इलेक्ट्रोनको ठाउँमा पोजिटिभ चार्जलाई अज्युम गरौँ है। पोजिटिभ चार्जलाई अज्युम गरौँ। त्यस पछाडि तपाईँको लेफ्ट ह्यान्डलाई के गर्नुहोस्, फ्लेमिङ्स रेफरेन्स रुल लगाउनका लागि लेफ्ट ह्यान्डको फोर फिङ्गरलाई माथितिर सिलिङतिर फर्काउनुहोस्। त्यस पछाडि जुन यो मिडल फिङ्गर छ त्यो मिडल फिङ्गरलाई यो पोजिटिभ चार्ज कतातिर जान्थ्यो भनेर हामीले सोचेको अज्युम गरेको यतातिर भनेको यो डिरेक्सनमा फर्काइदिनुहोस् है। भनेपछि अब फोर्सको डिरेक्सन कतातिर देखियो, यो डिरेक्सनमा देखियो कि देखेन, हो कि होइन। माथितिर म्याग्नेटिक फिल्ड, यतातिर भेलोसिटी, फोर्सको डिरेक्सन कतातिर, यतातिर देखियो। यो पोजिटिभ चार्जले एक्सपिरियन्स गर्ने फोर्स थियो, तर यहाँ त हामीसँग के छ, नेगेटिभ चार्ज छ। सो पोजिटिभ चार्जले माथितिर फोर्स एक्सपिरियन्स गर्छ भने नेगेटिभ चार्जले कतातिर फोर्स एक्सपिरियन्स गर्छ, इलेक्ट्रोनले तलतिर। सो इलेक्ट्रोन कतातिर आएर बस्ने भयो, तलतिर।
सो इलेक्ट्रोन तलतिर छ भने डेफिसिएन्सी अफ इलेक्ट्रोन माथितिर छ, सो माथितिर के हुने भयो पोजिटिभ चार्ज। सो यो दुईटाको क्रसमा पोटेन्शियल डिफरेन्स, द्याट पोटेन्शियल डिफरेन्स इज द VH हल भोल्टेज अर हल EMF, र यो दुईटाको बिचमा के पनि छ इलेक्ट्रिक फिल्ड, र यो इलेक्ट्रिक फिल्ड भनेको हल इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्डको डिरेक्सन जहिले पनि पोजिटिभदेखि नेगेटिभ, सो इलेक्ट्रिक फिल्डको डिरेक्सन कतातिर टुवर्ड्स द पोजिटिभ Z हैन, यतादेखि यो पोजिटिभ टु नेगेटिभ भनेपछि त यो Z को डिरेक्सन पोजिटिभ डिरेक्सन टुवर्ड्स द पोजिटिभ Z चाहिँ E को डिरेक्सन रहेछ। अब भनेको कुराहरू क्याल्कुलेसन गर्न थालौँ। ए नम्बरको हामीलाई के थाहा छ I इक्वल्स टु NEAVD हो। I कति छ 120, N कति छ 5.85 into 10 to the power 28, E कति छ 1.6 into 10 to the power -19, A कति छ एरिया हैन, एरिया भनेको हेर्नुस् त यही क्रस सेक्सनल एरिया त हो नि हैन, यो क्रस सेक्सनल एरिया के दिन्छ Z1 into Y1 ले दिन्छ। सो Y1 कति छ हामीसँग 0.23 into 10 to the power -3, Z1 कति छ हामीसँग 11.8 into 10 to the power -3 into VD। सो यहाँबाट हाम्रो VD कति आयो, VD आयो 0.0047 मिटर। यो हाम्रो ए नम्बरको आन्सर भयो। अब बी मा जाउँ। बी मा हामीलाई के सोधेको छ इलेक्ट्रिक फिल्ड हैन, र यो इलेक्ट्रिक फिल्डको भ्यालु कति त हल इलेक्ट्रिक फिल्डको E इज इक्वल्स टु VD टाइम्स B। यो VD कति छ हामीसँग 0.0047 इन्टु B कति छ 0.95। सो हाम्रो आन्सर कति हुने भयो 4.5 into 10 to the power -3 भोल्ट पर मिटर। सो अब सीमा जाउँ। सीमा के सोधेको छ हल EMF अथवा हल भोल्टेज हैन, यो हल भोल्टेजको फर्मुला के त IB/NE अनि विड्थ Y1। यो Y1 किन लेखो हेर्नुस् त यहाँ विड्थ अफ द थिकनेस अफ द यो रिबन VH को फर्मुला डिराइभ गर्दाखेरि यु क्यान इजिली प्रुभ दिस है, इज इक्वल्स टु 120 इन्टु B भनेको कति छ 0.95 बाई N भनेको 5.85 इन्टु 10 to the power 28, E भनेको 1.6 इन्टु 10 to the power -19, र Y1 भनेको कति त Y1 भनेको हाम्रो दिएको छ 0.23 mm, त्यो भनेको 0.23 इन्टु 10 to the power -3। सो यसो गर्दाखेरि हाम्रो VH कति आयो 5.29 इन्टु 10 to the power -5 भोल्ट। सो यसरी हामीले निकाल्न सक्ने भयो यसलाई। 2 नम्बरको पनि यसमा केही कन्फ्युजन भयो भने भन्नु होला है। 3 मा जाउँ। सो यो 3 को हेर्नुस् त स्टेट द अन्डरलाइङ प्रिन्सिपल अफ अ पोटेन्सियोमिटर। यो भनेर नै पर्दैन, मैले यसलाई मैले पोटेन्सियोमिटरको त्यो आई गेस उसमा पनि गरेको छु मैले, मोडल क्वेसनमा आएको थियो तपाईँहरूको मोडल क्वेसनको सल्युसनमा पनि त्यसलाई डिस्कस गरेको छु मैले। त्यही पनि अलिकति भन्दाखेरि पोटेन्सियोमिटरको प्रिन्सिपल भनेको भोल्टेज डिफरेन्स अक्रस द पोटेन्सियोमिटर वायर इज डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द पोटेन्सियोमिटर। अनि अर्को सोधेको छ वाइ इज इट नेसेसरी टु युज अ लङ वायर युज गर्यो भने धेरै पोटेन्सियल डिफरेन्सलाई मेजर गर्न सक्छौँ। त्यही भएर म यसमा धेरै गएन, डिटेलमा गएन है। मेन कुरा चाहिँ किन डिटेलमा गइनँ भने मैले मोडल क्वेसनको सल्युसनमा डिस्कस गरिसकेको छु, तर मेन मुद्दा मेरो चाहिँ के छ त भन्दाखेरि यहाँनिर ए बी र सी र सीको क्वेसनमा छ है। यहाँनिर फिगर पनि अलिक फरक खालको देखिएको छ अरू बेलाको अवस्थाभन्दा। मलाई ए नम्बरमा चाहिएको छ वाट ह्यापन्स टु द ब्यालेन्स पोइन्ट, अथवा ब्यालेन्स पोइन्ट कतातिर सेफ्ट हुन्छ। ब्यालेन्स पोइन्ट भनेको थाहा छ नि तपाईँलाई होइन, जीमा 0 देखाउने, द्याट मिन्स नो करेन्ट इज फ्लोइङ थ्रु दिस सर्किट। जी भनेको ग्याल्भेनोमिटर डिफ्लेक्सन नहुने पोइन्टलाई हामी ब्यालेन्स पोइन्ट भन्छौँ। यहाँनिर जक्की छ होइन, स्लाइड गर्दै जान्छौँ हामी कुनै पोइन्टमा गएर यहाँको अक्रसको पोटेन्सियल यो AX को पोटेन्सियल र यहाँको अक्रसको पोटेन्सियल सेम हुन्छ। पोटेन्सियल डिफरेन्स भएन भने करेन्टको फ्लो हुँदैन, करेन्टको फ्लो भएन भने देयर विल बी नो डिफ्लेक्सन सोन इन दिस ग्याल्भेनोमिटर। त्यसैलाई नै हामी के भन्छौँ ब्यालेन्स पोइन्ट। ब्यालेन्स पोइन्ट कतातिर सेफ्ट हुन्छ यदि रेसिस्टेन्स इज इन्क्रिज्ड। क्वेसन 1 ले त्यो सोधेको छ। बी नम्बरमा S इज इन्क्रिज्ड, सन्ट रेसिस्टेन्स स्मल रेसिस्टेन्स
किपिङ आर कन्स्टेन्ट। त्यस पछाडि सी नम्बरमा के सोधेको छ, क्यालकुलेट एएक्स फर 0 ग्याल्भोमिटर डिफ्लेक्सन, एएक्स इक्वल्स टु वाट, लेन्थ सोधेको छ। यो तीनटा कुरा सोधेको छ, यसलाई हामी जस्टिफाई गर्छौँ। ल रेसिस्टेन्स बढ्यो भने के होला, एकछिन है त, मलाई के थाहा छ, भोल्टेज अक्रस एबी इक्वल्स टु आई टाइम्स रेसिस्टेन्स अक्रस एबी। जब मैले यो रेसिस्टेन्सलाई बढाउँछु, यो सर्किटमा पास हुने करेन्ट बढ्छ कि घट्छ, पक्कै पनि घट्छ। रेसिस्टेन्स बढायो भने करेन्ट त घट्ने भइहाल्यो नि, यो सर्किटमा फ्लो हुने करेन्ट। सो आई घट्छ, आई घट्यो भने भिएबी के हुन्छ, घट्छ कि बढ्छ, पक्कै पनि घट्छ। किनभने आई इन्टु आरएबी, आई घट्ने बित्तिकै आई इन्टु आरएबी त घटिहाल्यो नि, आई इन्टु आरएबी घट्नु भनेको भिएबी घट्नु हो। आरएबी त कन्स्टेन्ट छ नि त, आरएबी त चेन्ज हुने कुरा भएर यो रेसिस्टेन्स अफ द वायर एबी चेन्ज हुन्छ र हुँदैन। भेरिएबल रेसिस्टेन्स भनेको यो मात्रै हो, यसलाई इन्क्रिज गर्यो भने आई घट्छ, यसबाट जाने आई पक्कै पनि घट्छ। र त्यो किन घट्छ तपाईँले म्याथमेटिकली पनि हेर्न सक्नुहुन्छ है, यु क्यान डु द्याट इजिली, 11 मा पनि पढाएछ। आई घट्यो भने भिएबी घट्यो, सो पोटेन्सियल अक्रस एबी घट्यो। ओके, सो पोटेन्सियल अक्रस एबी घट्नु भनेको, अब मलाई एउटा अझै कुरा एउटा पनि थाहा छ, के भन्ने कुरा मलाई थाहा छ, के भनेको भिएबी बाई एल हो नि। यसलाई हामी के भन्छौँ थाहा छ, पोटेन्सियल ग्रेडियन्ट। यसलाई हामी के भन्छौँ, पोटेन्सियल ग्रेडियन्ट। हरेक युनिट लेन्थमा कति पोटेन्सियल डिफरेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ, पोटेन्सियल ग्रेडियन्ट। सो भिएबी घट्नु भनेको यो के पनि घट्नु हो। के घट्नु भनेको, अब अघि युनिट लेन्थमा जति पोटेन्सियल थियो अब त्यति पोटेन्सियल छैन, पोटेन्सियल पर युनिट लेन्थ घट्यो। हरेक युनिट लेन्थमा अघि जति पोटेन्सियल थियो त्यति पोटेन्सियल अब छैन। अब सपोज यो पोटेन्सियोमिटर वायरले एएक्स डिस्टेन्समा चाहिँ यसको पोटेन्सियललाई मेजर के अरे ब्यालेन्स गर्न सक्थ्यो भने, भनेको यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल बराबर हुन सक्थ्यो भने अब त्यतिमै गर्न सक्दैन, किनभने पोटेन्सियल पर युनिट लेन्थ त घटिसक्यो। भनेपछि अब यो अझै अलिकति यता सिफ्ट भयो भने मात्रै के हुनसक्छ, यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियल सेम हुनसक्छ है, इफ कन्डिसन लागेको होइन, इफ कन्डिसन। इफ आरलाई बढाउने हो भने आई घट्छ, सो भिएबी घट्छ, पोटेन्सियल अक्रस भिएबी घट्छ, एबी घट्छ। पोटेन्सियल अक्रस एबी घट्नु भनेको अब अघि जुन डिस्टेन्समा चाहिँ होइन, अघि जुन डिस्टेन्समा यहाँको पोटेन्सियल ब्यालेन्स भएको थियो नि, अब त्यो डिस्टेन्समा पोटेन्सियल ब्यालेन्स हुँदैन, किनभने अब त त्यो कम भइसक्यो, भिएबी नै कम भइसक्यो भनेपछि यो भिएक्स त कम भइसक्यो, सो यो त सेम छ, अनि यो कम भयो भनेपछि यसलाई ब्यालेन्स गर्न सक्छ त, यहाँको पोटेन्सियललाई ब्यालेन्स गर्न सक्छ त्यसले, सक्दैन। ओके, सो हामीले के गर्नु पर्यो, यो जक्कीलाई चाहिँ आर इन्क्रिज गर्ने हो भने यो जक्कीलाई अथवा यो स्लाइडरलाई वी हेभ टु सिफ्ट इट टुवर्ड्स बी। ओके, सो म अलिकति यहाँ सानो रिजन लेखिदिन्छु है त। अब यो भयो भने के भयो, it decreases the current through the potential, so this decreases के घट्यो नि त, किनभने करेन्ट घट्यो, इन्क्रिज इन आर डिक्रिजेस द करेन्ट थ्रु पोटेन्सियोमिटर वायर, सो करेन्ट घट्यो भनेपछि यहाँको अक्रसको पोटेन्सियल डिफरेन्स पनि घट्यो, भिएबी को अक्रसको पोटेन्सियल डिफरेन्स। नाउ अब टु ब्यालेन्स द सेम पोटेन्सियल, त्यही पोटेन्सियललाई ब्यालेन्स गर्नका लागि अब त्यो लेन्थले पुगेन, किनभने त्यति लेन्थमा त्यति पोटेन्सियल हुनै सक्दैन, किनभने चाहिँ के नै घटिसक्यो, ग्रेटर लेन्थ अफ वायर will be required. So this happens when R is increased. यो ए नम्बरको क्वेसन। अब बीमा जाउँ है त। रेसिस्टेन्स एस इज इन्क्रिज किपिङ आर कन्स्टेन्ट। ओके, आरलाई कन्स्टेन्ट राख्दाखेरि एसलाई इन्क्रिज गर्दाखेरि ब्यालेन्स पोइन्ट सिफ्ट हुन्छ कि हुँदैन, ब्यालेन्स पोइन्टमा कुनै पनि फरकै पर्दैन, किनभने ब्यालेन्स कन्डिसनमा के हुन्छ, करेन्ट फ्लो गर्दैन। सो करेन्ट फ्लो गर्दैन भने यहाँ जसुकै रेसिस्टेन्स भयो भने हामीलाई के फरक परेर, देयर विल बी नो फ्लो अफ करेन्ट। करेन्टै फ्लो गर्दैन भनेपछि रेसिस्टेन्समा केही पनि पोटेन्सियल ड्रपै हुँदैन। सो रेसिस्टेन्समा केही पनि पोटेन्सियल ड्रपै हुँदैन भनेपछि पोटेन्सियलमा केही फरक पर्छ र, पर्दैन। ओके, सो बीमा के लेख्न सक्छौँ हामी, there is
no effect on the balance point when S is increased because no current flows through this circuit while it is in balanced condition. Okay, so अर्को C नम्बरमा सोधेको छ। C नम्बरमा AX equals to what? AX equals to what? के कन्डिसनमा सोधेको छ त्यो कुरा हेरौँ है त। जतिखेर P दिएको छ 4 भोल्ट, R दिएको छ 2.4 ओम र लेन्थ अफ AB दिएको छ कति 1 मिटर र रेसिस्टेन्स अफ AB पनि दिएको छ 2 ओम। क्याल्कुलेट AX फर 0 ग्याल्भेनोमिटर डिफ्लेक्सन र Q कति दिएको छ 1.5 भोल्ट नेग्लेक्टिङ द रेसिस्टेन्स S। सो हामी यो गर्न सक्छौँ सक्दैनौँ हेर्नुहोस् है त। जुन I छ that I will be equal to P by total resistance हैन। I equals to V by R। V भनेको यो P दिएको छ, R भनेको टोटल रेसिस्टेन्स, यो R र RAB केमा छ सिरिजमा छ। सो दुईटा जोड्नु पर्यो हामीले हैन। I equals to यो लेख्न सक्छौँ हामी। सो यहाँबाट के आयो त, P हामीलाई थाहा छ हो, R पनि हामीलाई थाहा छ, RAB पनि हामीलाई थाहा छ 2। सो 4 बाई कति हुने भयो 4.4, 4 बाई 4.4 को केही भ्यालु त आउँछ, यु क्यान क्याल्कुलेट। त्यस पछाडि त्यो लगेर अब हामीले त के निकाल्नु छ अरे AX निकाल्नु छ। ओके, त्यो भ्यालु अब हामीलाई VAB निकाल्न काम आउँछ, किनभने VAB भनेको I इन्टु RAB हो हैन। VAB निकालिसके पछाडि हाम्रो के आउँछ, के आउँछ, के भनेको VAB बाई L हो। ओके, सो यति आयो। अब यति आइसके पछाडि हामीलाई अर्को कुरा के पनि थाहा छ त भन्दा VAX चाहिँ Q सँग बराबर छ है। किन बराबर छ, किनभने यो AX चाहिँ ब्यालेन्स्ड हो, ब्यालेन्स लेन्थ हो, ब्यालेन्सिङ लेन्थ हो भने यहाँको पोटेन्शियल र यहाँको पोटेन्शियल सेम। यहाँको पोटेन्शियल कति Q, सो यहाँको पोटेन्शियल Q भनेको 1.5 भोल्ट र यहाँको पोटेन्शियल AX भनेको कति, यही Q सँग बराबर। सो VAX कति रहेछ 1.5 भोल्ट। सो यो हामीलाई थाहा छ VAX is equals to K into AX हैन, किनभने V equals to KL भनेको थाहा छ नि त। कुनै पनि डिस्टेन्समा, कुनै पनि L डिस्टेन्समा V कति भनेको K ले L लाई मल्टिप्लाई गरिदिने, त्यति नै V। सो कुनै पनि AX डिस्टेन्समा V कति, K ले AX लाई मल्टिप्लाई गरिदिने हैन। AX निकाल्नु छ हामीले त। सो VAX बाई K। सो VAX 1.5 बाई K यहाँबाट निस्किन्छ। एक्चुअली कति निस्किँदो रहेछ हेरौँ त है। त्यहाँ I कति आयो 4.4 बाई 4.4 कति आउँदो रहेछ भन्दाखेरि I 0.91 एम्पियर आउँदो रहेछ। अनि यहाँबाट VAB आउँछ कति 0.91 इन्टु RAB दिएको छ 2, कति आउँदो रहेछ 1.82 भोल्ट आउँदो रहेछ। अनि 1.82 डिभाइडेड बाई टोटल लेन्थ भनेको 1 छ, त्यो भनेको 1.82 भोल्ट पर मिटरै आउँदो रहेछ। यहाँ लिएर 1.82 हाल्नु पर्यो, 1.5 डिभाइडेड बाई 1.82 भनेको 0.82। AX को लेन्थ कति रहेछ 0.82 मिटर। हो तपाईहरुले बुझ्नुभयो होला। केही नबुझेको रहेछ भने है सारै मैले नबुझिने गरी नै भनेको रहेछु तपाईले, अथवा बुझ्नु भएन भने मलाई कमेन्टमा लेख्नु होला है त। हस्, थ्यांक यू भेरी मच फर टुडे। अर्को भिडियोमा यानी कि भोलिको भिडियोमा भेटौँला फेरि पनि।